तथा पूजनीय विद्वान डॉक्टर वासुदेव शास्त्री जी, अन्य उपस्थित भैया श्री संतोषानंद महाराज तथा मंच में उपस्थित भैया अन्य समस्त महानुभाव सुमनोहर भजन गायिका समस्त वृंद, श्री मां दुर्गा भवानी पूजा तथा हिंदू संस्कृति परिषद का अध्यक्ष रामशोभित नायक, परिषद का संपूर्ण पदाधिकारी हरु, यह समारोह में उपस्थित होने का संपूर्ण श्रेष्ठ भक्तजन हरु, विजयदशमी 2079 को शुभ अवसर, आज घटस्थापना अर्थात आश्विन दुर्गा पक्ष को पहलो दिन को अवसर में यहाँ उपस्थित हुनुभए का संपूर्ण भक्ति नहरलाई माँ दुर्गा भवानी को आशीर्वाद र बड़ा दशे को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज की 10 दिन सम्मा महाकाली महालक्ष्मी र महासरस्वती को आराधना गर्ने दिन हो। असत्य माथि सत्य को विजय मनाउने पर्व यो समयमा गरिने साधना को निकै ठूलो महत्व रहेको छ। हिंदू संस्कृति परिषदले विगत लामो समयदेखि पाशुपत क्षेत्रमा माता दुर्गा भवानीको पूजा अर्चना गर्दै आएको छ। यो पवित्र कार्यको लागि आयोजक परिषद परिवार र अन्य भक्तजनहरु सबैलाई देवी माताको आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्दछु। अध्यात्म साधना गर्नेहरुको लागि देवी को आराधना प्रमुख साधना मानिन्छ। हरेक वर्ष वर्षमा आउने दुईवट नवरात्र मध्य आश्विन शुक्ल पक्ष को प्रतिपदा देखि पूर्णिमा सम्म को पक्ष भनेको देवी को आराधना गर्ने समय हो। त्यसमध्ये पनि घटस्थापना देखि दशमी सम्म मुख्य दिन मानिन्छ। यहाँ उपस्थित भक्तजनहरुले पनि माँ देवी को पूजा अर्चना गरेर तन मनमा शांति प्राप्त गर्नुभएको छ। हरेक व्यक्ति को लागि सबै भन्दा ठूलो कुरा भनेको आध्यात्मिक शांति हो। मन भित्र आफूले आफै भित्र शांति खुशी र मनमा हर्ष खोजे हो भने अध्यात्म साधना र देवी आराधना गर्नुको विकल्पै छैन। त्यसैले यो पावन दिनहरुमा देवी मासँग विनम्र प्रार्थना गर्दै शक्ति आर्जन गर्नुहोस् भन्ने मेरो अनुरोध छ। भनिन्छ बडा दशैं भनेको असत्यमाथि सत्यको विजय उत्सव पनि हो। अध्यात्म ज्ञानमा सत्यता मात्र हुने गर्दछ। सनातन धर्म र अध्यात्म ज्ञानले आफ्नो मात्र फलो होइन सर्वत्र जगतको फलो होस् भन्ने कामना गर्दछु। देवी भगवती माताले पनि हाम्रो साधना र पुकारलाई सुन्नुहुनेछ। त्यसको लागि यो दुर्गा पक्षमा हामीले शुद्ध मन वचन र कर्मले देवी माताको सेवा उपासना गर्नुपर्दछ। शक्ति भक्ति र परोपकारी मनोभावनाबाट देवीको आशीर्वाद प्राप्त गर्न सकिन्छ। देवी माताका लागि आफ्ना सम्पूर्ण भक्त समान हुन्। देवी माताले कसैलाई पनि भेदभाव गर्दैन। हामीले गरेको कर्म र साधना अनुसार नै फल प्राप्त गर्ने हो। मैले माताको सेवा गरे तर मेरो यसो भएन उसो भएन भनेर गुनासो गर्ने होइन। हामीले त केवल देवी मातासँग प्रार्थना गर्ने र कर्म गर्दै जाने हो। तपाईँहरूले पनि आफ्नो आयो स्रोत र गच्छे अनुसार माताको सेवालाई लागि समय धनराशि खर्च गर्नुभएको छ। यो दुवै लगानी अनुसारको तपाईँलाई माताले अवश्य सुख शान्ति र समृद्धि यात्रामा अगाडि बढाउन हुन्छ भन्ने मेरो विश्वास छ। हाम्रो सनातन शास्त्रले भनेको छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। आफ्ना सन्तान जस्तै कुपात्र भए पनि सबैभन्दा पहिले मातालाई माया दया लाग्छ भन्ने प्रमाण रहेको छ। त्यसैले यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण देवी माताका भक्तजनहरूलाई अनुरोध छ,
नवरात्र को यो पावन समय में हजुरहरुले आफ्नो आस्था विश्वास र मनी देखी देवी माता को सेवा र आराधना गर्नुहोस्। अवश्य पनि मनोवांछित फल प्राप्त हुनेछ। अन्त्यमा आयोग परिवार मलाई यो समारोहमा निमन्त्रण गर्नुहुने परिषद अध्यक्ष पदाधिकारी सबैले पुनः यो पावन नवरात्र को शुभकामना व्यक्त गर्दै यो तपाईहरुको आयोजना गर्नुभएको देवी पूजा कार्यक्रम को पूर्ण सफलता को लागि कामना गर्दै श्री पशुपतिनाथसँगै प्रार्थना गर्दै अन्त्यमा श्री मन्त्रोच्चारण पूर्वक मेरो यो दुई शब्द समाप्त गर्न चाहन्छु। धन्यवाद। ॐ सहस्राक्षेण शतशारदेन शतायुषा हविषा हर्षमेनम् शतं यथेमं शरदो न यातीन्द्रो विश्वस्य दुरितस्य पारम् शतञ्जीव शरदो वर्धमानशतं हेमन्ताञ्छतमुवसन्तान् शतमिन्द्राग्नी सविता बृहस्पतिशतायुषा हविषेमं पुनर्दुः नभो नभो भवति जायमानोऽह्नाङ्केतुर्षसा मेत्यग्रम् भागं देवेभ्यो विदधात्यायं प्रचन्द्रमा स्थिरते दीर्घमायुः श्रीवर्चस्वमायुष्यमारोग्यमाविधाच्छोभमानं महीयते धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायुः ऋणरोगादिदारिद्र्यपापक्षुतपमृत्युवः भयशोकमनस्तापाः नश्यन्तु मम सर्वदा सर्वे जनाः सुखिनो भवन्तु समस्तसन्मङ्गलानि भवन्तु। भगवान् पशुपतिनाथ सबैलाई कल्याण गरौँ। सुनाउँछु श्री मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषद अभिनन्दन पत्र राष्ट्र र धर्म रक्षाका लागि कार्य गर्ने हिन्दू परिषद नेपालका केन्द्रीय अध्यक्ष सन्तोषा नन्दजी महाराजज्यूलाई हामी हार्दिक सम्मान र अभिनन्दन गर्दछौँ। राष्ट्रियता पहिचान अखण्डता स्वाभिमान सनातन धर्म एवं उपकार परिवार एकताको लागि औरात र खट्ने नेपाल आमा सपुत प्रखर वक्ताको रूपमा स्थापित हुन सफल हुनुभएको छ। गञ्जको माटोमा जन्म लिनुभएका महाराज नेपालीहरूको पहिचान पुनः स्थापित गराउन सामाजिक र धार्मिक कार्य गरी लाखौँ नेपाली समाजलाई जोड्ने कार्य गर्दै आउनु भएको छ। पत्रकारिता क्षेत्रबाट कलम चलाई सामाजिक संस्थाको माध्यमले आर्थिक रूपमा गरिब र पिछडिएको समुदायका लागि कार्य गरिसकेका महाराज आज युवाहरूको प्रेरणाको रूपमा स्थापित हुन सफल हुनुभएको छ। विश्वभरिका हिन्दूहरूको पवित्र एवं प्रमुख संस्था अखिल भारतीय सन्त समितिले समेत महाराजलाई नेपालको राष्ट्रिय अध्यक्षमा चयन गरेको छ। अखण्ड राष्ट्र र नेपालीको पहिचानका निमित्त कार्य गर्दै आउनुभएका आदरणीय सन्तोषानन्दजी महाराजज्यूको लक्ष्य पुरा होस् भनी आराध्य देव भगवान पशुपतिनाथसँग कामना गर्दै उहाँको सुस्वास्थ्य र प्रगतिको कामना गर्दछौँ। अध्यक्ष श्री राम शोभित नायक, सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यू, धेरै धेरै बधाई, धेरै धेरै उहाँलाई चाहिँ अभिनन्दन पत्र र आजबाट स्थापनाको दिन यो पावन अवसरमा हाम्रो यो अनुरोध आराध्य देव भगवान् श्री पशुपतिनाथले पनि सुनिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब कार्यक्रममा सास पनि पर्दैछ, बाहिर रहनु भएको श्री मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदद्वारा आयोजित आजको यो अत्यन्त नै महत्त्वपूर्ण कार्यक्रमका सभा अध्यक्ष राम शोभित नायकज्यू र हामी आज पाशुपत क्षेत्रमा छौँ र देवोका देव आदिदेव महादेव आराध्य देव श्री पशुपतिनाथका मूल भट्टज्यू र उहाँ मार्फत म सर्वप्रथम त श्री पशुपतिनाथ बाबाको चरणमा चरणौँ शरणौँ भन्न चाहन्छु। श्री सन्तोषानन्द महाराजजी र डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यू, सिराहा जिल्ला नेपाली काङ्ग्रेसका सभापति रामचन्द्र यादवज्यू र मञ्चमा आसीन रहनुभएका समस्त विशिष्ट व्यक्तित्वहरू र मेरा सामुन्ने उपस्थित रहनु भएका सम्पूर्ण भक्तजनहरू,
सर्वप्रथम तो आज को इस कार्यक्रम में मलाई आमंत्रण गर्नु भएकोमा म आयोजक समितिहरु प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज निश्चय पनि हामी हिन्दूहरुको निम्ति अत्यन्त नै उत्साहवर्धक दिन हो, शुभ समय हो। आज घट स्थापना को दिन सुनाएर मंत्रमुग्ध गर्नु भएको छ। यो साच्चै भन्नुहुन्छ भने हामी यहाँ आज जति उपस्थित छौ हामी माथि मा दुर्गा भवानी को असीम आशीर्वाद छ, त्यसैले हामी आज यहाँ उपस्थित छौ। वहाँ को आशीर्वाद बिना यस्तो पावन स्थलमा यस्तो राम्रो प्रवचनहरु भइरहेको ठाउँमा उपस्थित हुन सकिदैन। र आज जसरी शक्ति दर्शन नामको पुस्तक विमोचन भएको छ, यो पुस्तक निश्चय पनि ज्ञानको भण्डार हो। तपाईहरुले यो पुस्तक पढ्नु होला। र म त सर्वप्रथम के भन्न चाहन्छु भने यहाँ भनियो, भनाइ छ, आज हामी माताको चरण शरणमा छौं। के भनिन्छ भने पुत्र कपूत हो सकता है माता नहीं कुमाता, माता सधैं सुमाता। माताको आशीर्वाद ले मलाई लाग्दछ यो जीवन र जगत अगाडि बढिरहेको छ। त्यसैले हामी जो नवरात्रि भर विभिन्न स्वरूपको पूजा अर्चना गर्दछौ र भनिसक्नुभयो मूल भट्टज्यूले, यो समय भनेको यसमा तपाईं जति पूजा आराधना गर्नुहुन्छ त्यति तपाईं शक्ति सञ्चय गर्नुहुन्छ, त्यति तपाईं शक्ति प्राप्त गर्नुहुन्छ। र त्यो शक्तिको माध्यमबाट तपाईं आफ्नो जीवनमा मनोवांछित फल प्राप्त गर्न सक्नुहुन्छ। म सर्वप्रथम हात जोडेर माताको आराधना गर्न चाहन्छु। या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण नेत्रम्बके गौरी नारायणी नमस्तुते। मातृ स्वरूपा शक्ति स्वरूपा, वहाँ सबै शक्तिको स्रोत सबै शक्तिको खानी हुनुहुन्छ, महारानी हुनुहुन्छ। र आज हामी यो दिव्य धाम महाधाम पाशुपत क्षेत्रमा भनिसक्नुभयो डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूले, यो देवी देवताहरूको सभा हुने स्थल हो। आज मलाई लाग्दछ हामी भक्तजनहरू उहाँको ठाउँमा छौँ र माथिबाट देवी देवताहरूको सभाबाट हामीलाई आशीर्वाद प्राप्त भइरहेको छ। तसर्थ माता रानीको पूजा आराधनाले हाम्रो जीवनलाई सुखमय बनाउन हामी सक्दछौँ।